सुर्रको मजा लिन्छु भनिरहेको नि यो सुर्र भनेको चाहिँ के रहेछ अब म देखाउँछु फाइनली गाइज इंडिया गेट को टिकट आयो है 5 रुपये में जाँदो रहेछ है यो चाहिँ इंडिया ये हमारा भाई इंडिया गेट में कैमरामैन का काम करता है ये भाई का इतना बड़ा दिल है कि हम लोग का सबका इधर में आएगा तो ये भाई के साथ में फोटो खींचेंगे सुझाव है इंडिया में आएर ऑटो वाला सब पहले पनि नचल्नु एकदम लुटो रहेछ पैसा लेते नहीं है फ्री में मंजा देते नहीं है दांत साफ करवाना है तो करवाओ आओ कहाँ पे आना है बोलिए मेरे दोस्तों को बोलो कहाँ पे हामी इन्डिया गेटमा आएका छौँ यहाँ यस्तो मजाले बस्दा रहेछन् जोडी बनेर टक्क लाएर कहाँ हालेर गाइस सब हराएको छ हराए निकास एक्जिट तपाईँ इन्डिया गेट घुम्न आएको कि तपाईँ मूत्र विसर्जन गर्न आएको भनिदिनुहोस् हाम्रो साथीहरूले सुन्न फाइनली गाइस हामी बस्ने जाने ग्रुप चाहिँ है मेट्रो स्टेसनतिर आउनु लागिसक्यौँ होइन अब हाम्रो केटाहरू चाहिँ बसिने जान भनेर हिँडेको यहाँ चाहिँ इन्टरभ्यूको लागि आएको यसो केटाहरूले साह्रै रहर गरे मेट्रो चढ्ने भनेर होइन म चाहिँ हाम्रो ग्रुप है हामी चाहिँ अहिले टक्क लाएर यो स्टेसनमा छौँ होइन के अरे यो स्टेसनको दिल्ली एसोसिएट के भन्छ खै पढ्न पनि आउँदैन खासै होइन अनि साथीहरू आउँदै हुनुहुन्छ उतादेखि हाम्रो साथीहरू चाहिँ हामी चाहिँ सँगै कहाँ जाने हेर्दै अब हामी इन्डिया गेट होइन ल अब साथीहरू आउनुभयो होइन हामी चाहिँ इन्डिया गेट जाने होइन गाइस ओके हामी चाहिँ बस्निया जाने केटाहरू है बस्निया भन्ने ठाउँ है अब नाम पनि कस्तो ल केटा हो लोकेसन हेर आउँदा टक्क के है साथीहरूलाई थाहा रहेछ है उहाँ हाम्रो गार्ड साहबले यसो सिकाउँदै हुनुहुन्छ है अन्दाज हामी नयाँ दिल्ली जान लाग्यो होइन नयाँ दिल्ली घुम्नको लागि मेट्रो स्टेसनबाट भित्र आइरहेछौँ भाइको चेक हुँदैछ अब यहाँ चाहिँ टिकट लिनुपर्छ है गाइस टिकट यहाँबाट लिनुपर्छ गाइस यहाँबाट चाहिँ टिकट लिनुपर्छ होइन त्यहाँ चाहिँ कार्ड मात्रै बन्द रहेछ टोकन लिन्छ यहाँ रहेछ होइन यहाँ चाहिँ टोकन पाइन्छ होइन टक्क यहाँ टोकन काट्ने यहाँबाट सट्टा माथि गएर चढ्ने के अन्दाज हामी नयाँ दिल्ली जान लाग्यो होइन नयाँ दिल्ली 10 रुपियाँमा त आउँदैन होला कति रुपियाँ अरे भयो क्या ल्याउनुहोस् पहिला चाहिँ टोकन आउँथ्यो होइन अहिले चाहिँ यस्तो आउनु थालेछ है यस्तो टच गर्ने होइन टक्क खुल्छ यस्तो आएको हान्न पनि सक्छ कि त्यसले भाँच्चै ल होइन माथि चढाउ कता हो खै नयाँ दिल्ली एक्सप्रेस यता 2 नम्बर प्लाटफर्ममा जाने हो कि नयाँ दिल्ली यता प्लाटफर्म धेरै छ नि त यहाँ ल केटा मेट्रो पनि चढ्ने भयो फाइनली होइन होइन गाइस फाइनली मेट्रो पनि चढ्ने भयो होइन हामी चाहिँ यहाँ जान लाग्यो होइन नयाँ दिल्ली के अरे एयरपोर्ट होइन आएको होइन नयाँ दिल्ली के अरे एयरपोर्ट होइन नयाँ दिल्ली गएर इन्डिया गेट गएर इन्डिया गेट हेरेर हाम्रो ग्रुपको चाहिँ सबसे ह्यान्डसम मान्छे यो है ऊ पनि कम छैन फेरि लाइन चाहिँ नमार्नु है साथीहरू फाइनली हामी अन्डर गराउन आइयो है केटा हो मेट्रो रेडी छ ल छिटो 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 फाइनली गाइस मेट्रो पनि वेटिङमा रहेछ होइन ल फाइनली अब मेट्रो पसबुस गरियो होइन ल फाइनली अब मेट्रो पसबुस गरियो होइन बस यतै कहाँ गएको ए जहाँ बसे नि हुन्छ यार कति टाढा गएको त ऊ यहाँ भन्छ कि सरसर्दै कहाँनिर छौँ भनेर ल केटाहरू खोइ त नेक्स्टमा आइज अब ए मेसेज गरेर कोसँग छ ऊ नेक्स्टमा आउनु ऊ त्यो दाइसँग नेट छ कि गाइस फाइनली केटाहरू छुट्यो होइन हामी चाहिँ अर्को स्टेसनमा वेट गर्छौँ यिनीहरूको अर्को स्टेसनमा उत्रिन भनौँ केटाहरू चाहिँ छुटिहाल्यो होइन हामी चाहिँ 5 जना मात्रै छौँ होइन छुटे पनि टेन्सन छैन अर्को उसमा आउन सक्छन् ट्रेनमा अघि चाहिँ होइन साथीहरू छुटेको थिए होइन हामी चाहिँ अर्को धौलाकुवा भन्ने स्टेसनमा झऱ्यौँ होइन अब चाहिँ फेरि साथीहरूसँगै जान लागेको छौँ पहिला उत्रिन त्यो केटा हो हामी चाहिँ अब फाइनली गाइज यहाँ भेट भयो होइन साथीहरूलाई चाहिँ हामीले कुरेर बसेको थियौँ होइन उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ अब यहाँ बसिरहेको छैन केटा पछाडि हिँड फाइनली अब हामी चाहिँ आइयो है नयाँ दिल्ली मेट्रो स्टेसन
केटाहरू पुरा झर्न रेडी छन् सबजना गाइजहरू। फाइनली अब भिडभाड एरियामा आइयो। अब यहाँ मोबाइल हराउन सक्छ, मोबाइलको चाहिँ यसो केयर गर्नुपर्छ है। फाइनली यो चाहिँ नयाँ दिल्ली एयरपोर्टको के अरे सरी एयरपोर्ट भन्न आउँछ यार, मेट्रो स्टेसनको ब्लग बनाइदिने होइन यो। अनि हामी चाहिँ फाइनली यहाँ आइयो। केटाहरूले अब नयाँ दिल्ली आएर सुर्रको मजा लिन्छु भनिरहेको नि। यो सुर्र भनेको चाहिँ के रहेछ अब म देखाउँछु है। कस्तो रहेछ यो सुर्र भन्ने है। सिडीबाट जान्छन् कि सुर्र नेपाली ल्याङ्ग्वेज सुर्र अरे के यो सिडीलाई चाहिँ सुर्र भन्छ अरे है केटाहरूले। यो सुर्र भनेको के होला यो यसलाई चाहिँ सुर्र भन्दो रहेछ है। भाइ सुर्रमा चढ्न आएन है तिमीलाई? ल एकदम एक्सिलेटर अरे एक्सिलेटर। यो सुर्रको मजा लिइसक्यो केटाहरूले। फाइनली हामी चाहिँ अब एक्जिट आउट लाग्दैछौँ। एक केटा फुट्टा भएको है। अब आउँदा सबले बिर्स्यौँ क्या हो होइन हौ दाइ। यो त एक्जिट त उहीँ हो के, हामी यता आइयो। एक्जिट उहीँ हो के, येल्लो लाइनतिर आइयो। एक्जिट उतातिर थियो। गाइस सब हराए केटा, हराए निकास एक्जिट। आऊ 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 यता छ यता छ। भेटायो क्याप्टेन सर के भन्न चाहनुहुन्छ तपाईँले यस बारेमा है? हामी हराइयो। अब हराइयो। हाम्रो टिकटले काम गरेन नि है। अब कहाँ जाने हामीलाई भन्नुहोस् त। सोधपुछमा जाने। सोधपुछ कार्यालयमा गएर अनि हामी चाहिँ बाहिर निस्किनुपर्छ है। ल ठिक छ। फाइनली हामीहरूले एक्जिट निकास भेटायो होइन है। अब यहाँ पनि सुर्राको मजा लिँदै रहेछन्। फाइनली यो एक्जिट पोइन्ट चाहिँ भेटायौँ। हराएको थियौँ हामीहरू है। दाइहरूले फेरि सुर्रको मजा लिँदै हुनुहुन्छ माथि है दाइ है। फाइनली हामीहरू चाहिँ बाहिर आइयो है टक्क। यहाँनिर अब बस भेटाउँदैछ। केटाहरू चाहिँ खासमा हिँडेको चाहिँ हामी इन्डिया गेट जानको लागि हो है। आइयो है। नयाँ दिल्ली चाहिँ त्यहाँ छ। त्यहाँ छ है। फाइनली आइयो। ल इन्डियाको बसहरू है। यो चाहिँ इन्डियाको बस। केटाहरू इन्डिया गेट जानेहरू उहाँदेखि मेट्रो चढेर आयो। अब यहाँ आएर डिस्कस गर्दैछन् कतिमा लाग्छ भनेर। यो चाहिँ इन्डियाको बस है। इन्डिया गेट फाइनली। चलो फटाफट छिटो इन्डियामा आएर चाहिँ झुकिनु भएन है गाइजहरू। अटोवालासँग कहिले पनि नसोध्नु, टक्क जानु। कोही पुलिसवाला हुन्छ, गार्डवाला हुन्छ, बसवाला हुन्छ, त्यहाँ गएर सोध्नुपर्ने रहेछ कति रुपियाँ कहाँ जान लाग्छ भनेर। अटोवाला चाहिँ एकदम ठग्दो रहेछ है गाइज। यहाँको चाहिँ यस्तो सिस्टम छ क्या, टिकट काउन्टर टिकट चाहिँ यसरी काट्दै हिँड्छ। नेपालको जस्तो पैसा ल्याउनुहोस् भन्दै खले हिँड्दैन क्या। यहाँ चाहिँ टक्क पैसा लिने, टक्क टिकट दिने अनि जाने नेपाल। फाइनली गाइज इन्डिया गेटको टिकट आयो है। 5 रुपियाँमा जाँदो रहेछ है। यो चाहिँ इन्डिया गेटको टिकट हो है। अघि अटोवालाले खुब ठगिरहेको थियो होइन। 60 रुपियाँ अरे कि पर पिस 5 रुपियाँको टिकट हेर गाइज। नेपाली 8 रुपियाँ। दाइहरू 5 रुपियाँको टिकट है। यो त महिलाको सिट रहेछ यार। महिला पनि बसिने, यो पुरुष पनि बसिने। यो म चाहिँ लाग्यो है पल्लो साइडमा लाग्यो। अहिले महिला आएर उठ भन्यो भने चाहिँ बहुत झ्याउ हुन्छ है। कुछ बता रे पैसा लेते नहीं है, फ्री में मंजा देते नहीं है। दांत साफ करवाना है तो करवाओ। आओ कहाँ पे आना है बोलिए। मेरे दोस्त लोग को बोलो कहाँ पे आना है इधर। कौन सा ये बारिया दंत मंजन। अरे वाह। दाढ़ खोखली हो रही हो, कीड़ा लग रहा हो, खाना नहीं खा जा रहा हो, दाढ़ दांत में फाइनली आ गया इंडिया गेट। चाचा जी एकदम आपको बहुत बहुत धन्यवाद। पीछे से उतरना है, पीछे से। फाइनली गाइज इंडिया गेट आइयो है। खै केटाहरू फाइनली गाइज अब यहाँबाट। अरे चाचा जी इधर आओ यार, आप थोड़ा हमारा मदद करो। अभी इंडिया गेट का रास्ता किधर है? इंडिया गेट जाने का। जी आपका बहुत बहुत शुक्रिया चाचा जी। नेक्स्ट टाइम फिर मिलेंगे, ठीक है जी। और बताइए कैसा बिजनेस हो गया? बहुत बढ़िया ठीक है। हमारा दुआ रहे, आपका भी दुआ रहे हमारे ऊपर।
चलो जी फाइनली गाइज वेयर इज इन्डिया गेट तपाईँ इन्डिया गेट घुम्न आएको कि तपाईँ मूत्र विसर्जन गर्न आएको भनिदिनुहोस् हाम्रो साथीहरूले सुन्न चाहनुहुन्छ छिटो भनिदिनुहोस् म खासमा उसलाई पनि सोध्नु न ओहो मङ्की कहाँ छ यत्रो छ टोयलेट खै एउटा हाम्रो यहीँ नजिकै हुनुपर्ने यहाँ लेखेको छ यी टोयलेटको चित्र यहाँ छ केटा हो एउटा यहीँ नजिकै हुनुपर्ने एउटा यहाँ नजिकै छ यी पार्किङ स्थल यहाँ छ होइन यो इन्डिया गेटको सार्वजनिक शौचालय यदि नेपालमा हुन्थ्यो भने प्रत्येक व्यक्तिबाट रु 10 रुपियाँ लिन्थ्यो होला है यस्तो पनि हुँदो रहेछ है ओरे बाप्रे हेर केटा म लुकेर राखिदिन्छु आम्मा बाबा यस्तो पनि हुँदो रहेछ है फाइनली गाइज अब है हामी इन्डिया गेटमा आएका छौँ यहाँ यस्तो मजाले बस्दा रहेछन् जोडी बनेर टक्क लाएर कहाँ हालेर हेर्नुभएको छ नि पछाडि हेर्नुभएको छ नि अँगालो मार्दै हामी चाहिँ अब अगाडि जाने टक्क लाएर हामी चाहिँ डिस्टर्ब गर्ने मान्छे हो कि जहाँ गए पनि फोटो खिचाइरहेछन् है 20-30 रुपियाँ अरे आइसी 48 रुपियाँ नेपाली कसले दिन्छ यति धेरै है त्यहाँ चाहिँ इन्डिया गेट छ है फाइनली आइयो होइन दोस्त और बोलो एक पिक्चर का कितना है 20 रुपीस 20 रुपीस मीन्स नेपाली 32 हो गया बहुत महंगा है यार भैया नेपाल में तो नेपाली 10 रुपये में खिंचता है यार नेपाल यार दादा नेपाली बोक्छ नेपाली चल्छ चलो गाइस फाइनली गाइस आइयो है फाइनली गाइस सबैजना इन्डिया गेट आछन् सबजना फोटोग्राफरमा बिजी छन् है ये हमारा भाई इंडिया गेट में कैमरामैन का काम करता है ये भाई का इतना बड़ा दिल है कि हम लोग का सबका इधर में आएगा तो ये भाई के साथ में फोटो खींच दिया फ्री में फोटो खींच दिया इधर आने का ये भाई का शक्ल याद करो और कहाँ पे आना है आप बता दो इंडिया गेट मानसिंह रोड हाँ मानसिंह रोड आके ये भाई से फोटो खींचने का ग्रुप में आओगे तो भाई 2-3 पिक्चर फ्री में भी डाल देगा ठीक है बहुत अच्छा भाई है बहुत अच्छा भाई है आप ये भाई बहुत अच्छा है नेपाली लोग को बहुत प्यार करता है ठीक है ओके दाई ठीक है भाई थैंक यू वेलकम दाई हैव अ नाइस दाई ओके गुड नाइट सरी फाइनली केटाहरूको ऊ चाहिँ पुरा भयो है यो इन्डिया गेट आएर घुम्ने एम चाहिँ पुरा भयो होइन फाइनली गाइस एकदम फिल्ममा त देखाइहाल्छ नि फिल्ममा त अब हिरो हो हामी हिरो पर्दैन है माथि जानु दिँदैन अरे यहाँ होइन फाइनली एकदम नजिकबाटै देखिरहेको छ नजिकमै आइयो अब एकदम सबैको सपना साकार भन्ने हो कि सबैले चाहेको इच्छा पुरा भयो भन्ने हो है पुलिस दाइ आउनुभएको छ उताबाट फाइनली इन्डिया गेटको एकदम धेरै नजिकै आइयो होइन सबजना खुसी छन् यहाँ सब हाम्रो फरेनर पिपल दे आर अल्सो कमिङ यहाँ त बाहिरको धेरै आउँदो रहेछ अब यहाँको त किन आउँछ है नजिकको त ल यो चाहिँ फाइनली इन्डिया गेट है ल ओ फाइनली गाइज इन्डिया गेट घुमेर पनि फर्किँदैछौँ होइन सबैजना ह्याप्पी छन् अहिले चाहिँ है बवाल छ है इन्डिया गेट बवाल रहेछ है ठिक छ ल फाइनली फर्किसक्यौँ है इन्डिया गेट घुमेर अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा जाँदैछौँ ल गाइस यहीँ गएर भेटौँ ल